हामीले युट्युब च्यानल क्रिएट गर्नको लागि हामीलाई जिमेलको आवश्यकता पर्छ साथीहरू र जिमेलको माध्यमबाट हामीले आफ्नो युट्युब च्यानल सजिलैसँग क्रिएट गर्छौँ र च्यानल क्रिएट गरिसकेपछि हामीले चाहिँ विभिन्न प्रकारको कन्टेन्टहरू हाल्ने गरेका हुन्छौँ र यस्तै गरिकन हाम्रो च्यानल चाहिँ ठुलो हुन जान्छ र बाइचान्स यदि हामीले आफ्नो च्यानलको एक्सेस चाहिँ मिस गर्यो भने एकदमै नराम्रो हुन्छ तपाईँले आफ्नो च्यानलमा चाहिँ एक्सेस गर्न चाहनुहुन्छ तर एक्सेस गर्न सक्नुहुन्न भने धेरै घाटा हुन जान्छ आउनु साथीहरू आजको यो भिडियोमा म बताउन गइरहेको छु तपाईँले आफ्नो युट्युब च्यानल खोल्नु भएको छ भने बाइचान्स फ्युचरमा तपाईँले आफ्नो युट्युब च्यानलको एक्सेस गुमाउनुहुन्न मेरो भनाइरहेको छ र एक्सेस कसरी गुम्न जान्छ यसको बारेमा म आज बताउन गइरहेको छु जानको लागि पक्कै पनि यो भिडियोलाई अनसम्म हेर्नुहोला नमस्ते हेर्दै हुन्छ औनी कम्प्युटर युट्युब च्यानल अब लागौँ आजको विषयवस्तुमा म कुराकानी गर्दैछु जिमेलको हजुर जिमेलको माध्यमबाट हामीले युट्युब च्यानल क्रिएट गर्छौँ तर धेरैजना साथीले अहिले चाहिँ आफ्नो युट्युब च्यानल गुमाइसक्नु भएको छ किन भन्दाखेरि उहाँहरूले आफ्नो युट्युब च्यानलमा एक्सेस पाउनुहुन्न एक्सेस गुमाइसक्नु भएको छ यो कसरी हुन्छ त जस्तै हामीले आफ्नो जिमेल क्रिएट गर्ने बेलामा तपाईँले देख्न सक्नु छ त्यहाँ चाहिँ रिकभरी जिमेल पनि हामीले राख्नुपर्ने हुन्छ तर यदि तपाईँले आफ्नो जिमेल क्रिएट गर्ने बेलामा त्यो जिमेलको रिकभरी मेल पनि राख्नुहुन्छ भने अथवा इमेल राख्नुहुन्छ भने पक्कै पनि तपाईँले एक्सेस गुमाउन सक्नुहुन्न किन भन्दाखेरि तपाईँको मेन जुन जिमेल रहेको छ त्यसमा कुनै पनि समस्या आयो भने तपाईँले आफ्नो रिकभरी इमेलको माध्यमबाट आफ्नो जिमेललाई तपाईँले रिकभर सजिलैसँग गर्न सक्नुहुन्छ विभिन्न कारणहरू हुनसक्छ जस्तै कि तपाईँले पासवर्ड बिर्सिनुभयो तर रिसेट भइरहेको छैन त्यस्तै ते गरेर तपाईँले आफ्नो जिमेलमा चाहिँ लगइन गर्न चाहनुहुन्छ तर लगइन भइरहेको छैन होइन त्यो पनि एउटा समस्या आउनसक्छ अथवा तपाईँको च्यानल ह्याक भयो भने त्यस्तो बेलामा तपाईँले रिकभरी जिमेलको कारणबाट तपाईँले आफ्नो च्यानललाई सेभ गर्न सक्नुहुन्छ साथीहरू ब्याक ल्याउन सक्नुहुन्छ त्यस्तै नै यदि तपाईँको जिमेल चाहिँ ह्याक है, भएको छ अथवा तपाईँको जिमेल अरूको हातमा पुगेको छ भने तपाईँको जिमेलको एक्सेस चाहिँ अरूको हातमा पुगेको छ भने र तपाईँसँग आफ्नो जिमेलको रिकभरी इमेल छ भने त्यो रिकभरी इमेलको सहायताबाट तपाईँले आफ्नो जिमेल ब्याक पाउन सक्नुहुन्छ रिकभर गर्न सक्नुहुन्छ त्यस्तै नै मानव तपाईँले कुनै वेबसाइट चलाउँदै हुनुहुन्छ अथवा तपाईँको तपाईँसँग धेरै प्रकारको एकाउन्ट छ जुन तपाईँले जिमेल प्रयोग गर्नुभएको छ तर अचानक चाहिँ त्यो जिमेलमा केही खराबी आयो भने त्यो जिमेलबाट खोल्नुभएको एकाउन्ट चाहिँमा गडबडी आयो भने कसैको एक्सेसमा गयो भने अब तपाईँले आफ्नो जिमेलमा रिकभरी इमेल राख्नु भएको छ भने त्यो इमेलको सहायताबाट तपाईँले अब चाहिँ गुमाएको एकाउन्टहरू तपाईँले पाउन सक्नुहुन्छ त्यसमा एक्सेस पाउन सक्नुहुन्छ त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यदि तपाईँले जिमेल क्रिएसन गर्नुहुन्छ भने मोबाइल नम्बर त हामीले दिन्छौँ नै पके पनि तर तपाईँले रिकभरी जिमेल चाहिँ जिमेल अथवा रिकभरी इमेल हुनसक्छ होइन रिकभरी जिमेल अथवा रिकभरी इमेल चाहिँ पक्कै पनि राख्नु होला यसबाट के हुन्छ भने तपाईको मेन मा समस्या पर्यो भने तपाईले आफ्नो रिकभरी बाट अथवा रिकभरी इमेल बाट तपाईले आफ्नो मेन लाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ यो भिडियो यहाँलाई कस्तो लाग्यो ला ला पक्कै पनि आफ्नो विचारहरू कमेन्टमा लेख्नुहोला भिडियोलाई लाइक गरिदिनु होला सोसियल मिडियामा गर्नु होला र अहिले सम्म पनि यो च्यानललाई गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला भन्दै आजको यो भिडियोहरू मा बिदा लिन चाहन्छु टेक केयर गुडबाय बाई